नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर गण्डकी प्रदेशबाट। कोरोना भाइरस नियन्त्रणका लागि लगाइएको लकडाउन लम्बिँदै जाँदा धेरै विपन्न वर्ग तथा मजदुर समुदायहरू राहतको भरमा जीविकोपार्जन गर्न बाध्य भएका छन्। रोजगारविहीन बनेका मजदुरहरू राष्ट्रिय गौरवको आयोजना काली गण्डकी करिडोर र मध्य पहाडी लोकमार्गको काम अघि बढेपछि मजदुरहरूले रोजगारी पाएपछि खुसी हुन थालेका छन्। आफूहरूलाई जीविकोपार्जनका लागि राहत भन्दा पनि रोजगारीको आवश्यकता भएको मजदुरहरूको माग छ। सरकारले लकडाउनका समयमा पनि आर्थिक गतिविधिलाई निरन्तरता दिन केही उद्योगहरूलाई सञ्चालनमा ल्याउने निर्णय गरेसँगै मजदुरहरूले पुनः रोजगारी पाएका छन्। लकडाउनका समयमा राहतको भारमा पेट पाल्न बाध्य भएका मजदुरहरू श्रम गर्न पाएपछि खुसी भएका छन्। राष्ट्रिय गौरवको आयोजना काली गण्डकी कोरिडोर र मध्य पहाडी लोकमार्गको काम पुनः अघि बढेको छ। आयोजनाको काम अघि बढेसँगै रोजगारविहीन बनेका मजदुरहरूले रोजगारी पाएका छन्। कोरिडोर र लोकमार्गको काम सञ्चालनमा आएपछि मजदुरहरू खुसी भएका छन्। हामी मजदुरहरूलाई त अब काम नगरिकन खान पाइँदैन, यो के अरे सर्वप्रथम त अब लकडाउन भए भने पनि अब हामीले चाहिँ काम नै गर्नुपर्छ। अब बिहान बेलुका हातमुख जोड्नको लागि दुई हात जोड्नको लागि हामीले काम नै गर्नुपर्छ। अब भित्र बसेर पनि हामीलाई त्यतिकै खानेकुराहरू त आउँदैन, काम नै गर्नुपर्छ। काली गण्डकी कोरिडोर र मध्य पहाडी लोकमार्गको काम अघि बढेपछि एकातिर विकास निर्माणको काम अघि बढेको छ भने अर्कोतिर मजदुरहरूले काम, दाम र माम पनि पाएका छन्। लकडाउनमा राहतको जोहो गर्न नसकेको बेला सरकारको निर्णय अनुसार मजदुरहरू काममा लगाएको र काम गर्न पाउँदा निकै फाइदा भएको मजदुरहरू बताउँछन्। टिममा काम गर्नेहरूलाई चाहिँ राहत भन्दाखेरि चाहिँ काम गर्नु नै उचित भनेर सबैजना काम पाएपछि धेरै खुसी भएको छ मजदुरहरू। स्थानीय सरकारले बाँड्दै आएको राहत प्रभावकारी हुन नसकेको भन्ने व्यापक जनगुनासो आइरहेको समयमा राष्ट्रिय गौरवको आयोजनाले निरन्तरता पाउँदा राहत वितरणका लागि सरकारले नै केही सहज हुने विश्वास लिएको छ। अर्कोतिर आयोजनाले निरन्तरता पाएपछि बारिया जिल्लाका मजदुर मात्र नभई स्थानीय बेरोजगार युवाहरू समेत यति बेला काम गर्न थालेका छन्। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौं प्रदेश 5 को कपिलवस्तुतर्फ। रोजगारीका लागि भारत गएका नेपालीहरू अहिले पनि अलपत्र परेका छन्। भारतमा लकडाउनपछि उद्योग धन्दाहरू बन्द हुँदा काम बेरोजगार भएका हुन्। बेरोजगार भएपछि खल्ती रित्तिएको छ। खल्ती रित्तिँदा भोक र रोगको सन्तास झेल्दै स्वदेश फर्कन बाध्य भएका हुन्। भारतमा अलपत्र परेका मजदुर कपिलवस्तु आइपुगेका छन्। उनीहरूलाई भारतीय प्रहरीले बोर्डर छिराई नेपालको बाटो देखाइदिएको हो। उनीहरू 4 दिनदेखि भोकै पैदल हिँड्दै आएका हुन्। भारतको उत्तर प्रदेश बलरामपुर शहरमा काम गर्ने 5 जना नेपाली मजदुर तैलीहवा बजारमा अलपत्र परेका छन्। भारतमा लकडाउन भएकोले काम गर्ने होटल बन्द भएपछि केही दिन त उनीहरू त्यही बसेर कुरेका हुन्। खल्ती पनि रित्तिएपछि कुनै विकल्पविहीन यात्रा गर्न उनीहरू बाध्य भएका हुन्। मेरो घर झापा हो। हामी यता बलरामपुरमा चाउमिनहरू बनाउने यस्तो ठेलामा काम गर्थ्यौँ। त्यहाँबाट बन्द लकडाउन भइसकेपछि काम भएन। काम नभएपछि अब खानाहरू नभएपछि हामी हिँड्दै आएको हो। यता फोनमा हुँदै बोर्डरबाट 4 दिन भइसक्यो, खानासाना खाएको छैन, केही पनि छैन। यस्तो भयो। अब हामीलाई हेल्प गरिदिनु पर्यो। तेह्रथुमका 4 जना र झापाका 1 जना भोकै अलपत्र भएकाले तैलीहवा बजारका स्थानीयले खानपिनको व्यवस्था गरेका छन्। बलरामपुर शहरमा चाइना टाउन होटलमा काम गर्ने उनीहरू बलरामपुरदेखि तुलसीपुर, गैसडी, बढनी, सोहर्तगढ, खनुवा हुँदै नेपालको कपिलवस्तु जिल्लाको मर्यादापुर सीमामा आइपुगेका हुन्। घर तेह्रथुम हो। म लगायत 3 जना भाइहरू छ तेह्रथुमको। 4 जना छौँ हामी तेह्रथुमको। 1 जना भाइ झापाको हो। हामी चाहिँ अब घर हिँडेको आएको चाहिँ हामी इन्डिया बलरामपुरबाट आएको। अब हामी हिँडेको 4 दिन भइसक्यो। 4 दिनमा हिँडेको हामी होइन। खाना त अब त्यस्तो हामीसँग अब त्यो चिउरा गएको थियो अलिअलि, त्यही चिउरा अलि खाँदै हामी यहाँसम्म आइपुगेको छौँ।
अब यहाँ पनि अहिले 9 बजिसक्यो, 9 बजी यहाँ कर्फ्यू भन्छ। अब कर्फ्यू लागेपछि अगाडि हिँड्न सक्दैन हामी। भरे यहाँ चाहिँ अगाडि लगाएर पुलिसले डन्डी ल्याएर यी उदाहरण प्रतिनिधिमूलक पात्र मात्रै हुन्। 3000 बढी दैनिक रूपमा भारतमा काम गर्ने मजदुर नेपाल प्रवेश गर्ने गरेका छन्। यसरी लुकी छिपी नेपाल आउनेबाट बोर्डरको गाउँ र जिल्ला जोखिममा रहेको छ। भारतबाट आउनेलाई कानूनी रूपले व्यवस्थापन गरेर बोर्डरकै नजिक क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि कपिल वस्तु सहकर्मी शम्भु मालीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौं बागमती प्रदेशतर्फ। औषधि जन्य उद्योगमा नेपाल आत्मनिर्भर हुन सक्ने सम्भावना भए पनि सरकारको ठोस नीतिको अभावमा औषधि आयात गर्नुपर्ने अवस्था छ। सरकारी तथ्याङ्क अनुसार 45% औषधि आन्तरिक उत्पादनबाट आपूर्ति हुने भए पनि अधिकांश औषधि आयात गर्नुपर्ने बाध्यता छ। कोरोना कहरले औषधिको माग बढ्दै गए पनि अझै औषधिमा पनि नेपाल आयातमा निर्भर रहनु परेको छ। राष्ट्रिय स्वास्थ्य नीति 2071ले गुणस्तरीय औषधिको व्यवस्था गरेको छ। नीतिले आन्तरिक उत्पादनलाई बढावा दिँदै आत्मनिर्भर बन्नुपर्ने सुनिश्चितता गरेको छ। नीतिगत रूपमा औषधिमा आत्मनिर्भर बन्ने प्रावधान गरिए पनि अझै 55% औषधि आयात गर्नुपर्ने बाध्यता छ। नेपाली बजारमा औषधिको कुल माग मध्ये 45% मात्रै आपूर्ति हुने गरेको तथ्याङ्क छ। नेपालमा भएको कच्चा पदार्थ र अहिले हामी चाहिँ एलोपेथिक औषधिहरू बनाउने भएको कारणले गर्दाखेरि अब यसको कच्चा पदार्थहरू चाहिँ सबै देश आफूमा आत्मनिर्भर हुँदैन। हामीले केही समय अगाडिको लकडाउन सुरुवात भएपछि भारतले पनि 26 प्रकारका औषधिहरू चाहिँ निर्यातमा प्रतिबन्ध लगायो। त्यसको कारण चाहिँ उसले पनि ती सम्पूर्ण औषधिहरूका र मेटेरियलहरू एपिआइजीहरू चाहिँ विदेशबाटै लिएर आउनुपर्ने, बाहिरबाट किनेर लिएर आउनुपर्ने र उसलाई पर्याप्त नहुने देखिएपछि चाहिँ हामीलाई पनि प्रतिबन्ध लगाएको अवस्था हो। नेपालमा हालसम्म निजी क्षेत्रले औषधि उद्योगमा करिब 26 अर्ब रुपैयाँ लगानी गरेको छ। औषधिजन्य उद्योगले 16,000 दक्ष र 2 लाखभन्दा बढी अप्रत्यक्ष रोजगारी दिएको छ। सरकारले नीति अनुसार औषधिजन्य उद्योगमा लगानीको वातावरण बनाउन सकिएमा आयात घटाउन सकिन्छ। स्वदेशी उत्पादनलाई प्रोत्साहन गरेमा 20 अर्ब रुपैयाँको औषधि आयात घट्ने दाबी उत्पादकहरूको छ। नेपाली औषधिजन्य उद्योगमा सरकारी सहुलियतको व्यवस्था हुन सकेमा आयात प्रतिस्थापन गर्न सकिन्छ। नेपालमा औषधिको नियमन गर्न औषधि ऐन 2035 कार्यान्वयनमा छ। 2046 को परिवर्तनपछि खुल्ला अर्थव्यवस्था लागू भएपछि औषधि उद्योगमा निजीको लगानी बढेको हो। त्यसयता 63 वटा आधुनिक मानव औषधिजन्य उद्योग, 8 वटा पशुपन्छीजन्य औषधि उद्योग र 73 वटा आयुर्वेदिक औषधिजन्य उद्योग सञ्चालनमा छन्। थप उद्योगको प्रवर्धन सबैको समन्वय र सहकार्यको खाँचो छ। स्वदेशमा पाइने जडीबुटीहरूको सङ्कलन गर्ने, यसलाई व्यवस्थित तरिकाले यसको भण्डारण गर्ने र स्वदेशमा जे जति परिमाणमा चाहिन्छ त्यसको यहाँ प्रयोग गर्ने र बाँकी रहेको मात्रै बाहिर पठाउने नीतिलाई हामीले अवलम्बन गरौँ। यसमा सरकारका विभिन्न निकायहरू जडीबुटी प्रशोधन सम्बन्धमा, जडीबुटी वन पैदावारको व्यवस्था गर्ने सम्बन्धमा विभिन्न निकायहरू, स्थानीय निकायहरू यसमा जिम्मेवार हुनुहुन्छ। प्रदेश सरकार। नेपालमा भौगोलिक हिसाबले हेर्दा पनि औषधिको लागि चाहिने कच्चा पदार्थ यथेष्ट छ। यसका लागि नेपालकै जडीबुटी सङ्कलन, व्यवस्थापन, भण्डारण गर्न सबै स्थानीय तह, प्रदेश र संघीय सरकार बीचको समन्वयबाट आन्तरिक उत्पादन बढाउन सकिने औषधि व्यवस्था विभागको विश्वास छ। सरकार सबैले समन्वय गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा क्यामेरामा निखिल कपालीको साथमा प्रमिला खतिवडाको रिपोर्ट। अब लागौं प्रदेश 2 को वीरगञ्जतर्फ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रहेको बाराको वीरगञ्ज पथलैया व्यापारिक मार्गको काम लकडाउनको समयमा पनि पुनः सुरु गरिएको छ। स्थानीय तहको समन्वयमा व्यापारिक मार्ग आयोजना कार्यालय पथलैयाले काम अगाडि बढाउन निर्माण कम्पनीलाई निर्देशन दिएको हो। देश लकडाउनमा भएको समयमा स्थगित वीरगञ्ज पथलैया व्यापारिक मार्गको निर्माण कार्यले पुनः निरन्तरता पाएको छ।
स्थानीय तहको पहलमा लकडाउनभित्र जिल्लाकै मुख्य बजार जितपुर बजारलाई लक्षित गरी काम अगाडि बढाइने भएको हो। स्थानीय तह र आयोजना कार्यालय बीच भएको सहमतिपछि काम सुचारू हुने भएको हो। आयोजना कार्यालय पथलैयाले काम अगाडि बढाउन निर्माण कम्पनीलाई निर्देशन दिएको छ। निर्देशनपछि आयोजनाको काम सुचारू भएको कम्पनीले बताएको छ। हामीले गरेपछि नालाको 100-150 मिटर जति बाँकी थियो काम, नालाको कामलाई हामीले कन्टिन्यू दिँदै र अहिले जितपुर बजारमा चाहिँ बजार खुल्ला नरहँदाखेरि जति सहज रहन्छ त्यो सहज हिसाबले काम गर्न निम्ति चाहिँ जितपुर बजार एरियामा जति पनि अब सर्भिस ट्र्याकहरू छन् यसलाई चाहिँ सब बेस फाइनल लिएर हालेर र लकडाउन खुल्ने बित्तिकै र लकडाउन खुलेको एक साताभित्रमा डिबिएम गर्ने हिसाबले यहाँ कालोपत्रै गर्ने हिसाबले त्यही अनुरूपमा हामीले अहिले काम अगाडि बढाइरहेका छौँ। 78 करोडमा 5.4 किलोमिटरको सडक निर्माणको सम्झौता भएको हो। सम्झौता अनुसार निर्माण कम्पनीले निर्माणको काम अघि नबढ्दा कार्य प्रगति 42% मात्र पुगेको छ। यसैबीच कोरोनाको समस्याले आयोजनाहरू थप समस्यामा परेका छन्। तर पछिल्लो समय सरकारले भौतिक दूरी कायम गरी आयोजना सुचारू गर्न भनेको छ। सङ्घीय सरकारको निर्देशनपछि आयोजनाको काम सुरु भएको हो। आयोजना यही असार मसान्तसम्मको समय सीमा रहेकोले सडक पुल सबै काम सुरु भएको आयोजनाले बताएको छ। यस्तो भयो हाम्रो अहिले जुन 2वटा प्रोजेक्टहरू पछाडि थियो नि, यहाँ प्रोजेक्टको 2वटा प्याकेजहरू भनौँ न। 5 नम्बर जुन यहाँ सूर्या टोबाकोदेखि त्यो जितपुरको आर्मी ब्यारेकसम्म, अनि अर्को चाहिँ परमानीपुर एरियाको 2टा प्याकेजहरूमा अहिले चाहिँ काम भइरहेको छ सडकको। हालसम्म 42% मात्रै कार्य प्रगति भएको वीरगञ्ज पथलैया सडक आयोजना कोरोनाको बहानामा रोकिएको थियो। तर लकडाउनको बीचमा पनि आयोजना सञ्चालन गर्न सरकारले भनेपछि स्थानीय तह र आयोजना बीच सहमति भएको हो। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। फेरि लागौं बागमती प्रदेशतर्फै। टेको अस्पताल मुलुकको एक मात्र सरुवा रोग अस्पताल हो। पछिल्लो समय कोरोनाको संक्रमण बढेपछि टेको अस्पताललाई केन्द्र अस्पतालका रूपमा तोके पनि आवश्यक उपकरणको अभाव झेलिरहेको छ। अभावका बीचमा पनि चिकित्सकहरूले संक्रमितको उपचारमा निरन्तर खटिरहेका छन्। यति बेलामा कोभिड-19ले विश्वलाई आक्रान्त तुल्याइरहेको छ। यो महामारीबाट नेपाल पनि अछुतो रहन सकेको छैन र विश्वमा नै संक्रमितहरूको दर निकै नै बढिरहँदा नेपालमा पनि संक्रमितहरूको दर पछिल्लो समयमा बढिरहेको छ। यो समस्या साझा समस्या बनिरहँदा अहिलेसम्म पनि कोभिड-19 को खोप र भ्याक्सिनहरू निर्माण हुन सकिरहेको छैन र विश्वले नै यति बेलामा यसको खोप र भ्याक्सिनलाई रिसर्च गरिरहेको छ, खोज अनुसन्धान गरिरहेको छ। यति बेलामा हामी आइपुगेका छौँ शुक्रराज ट्रपिकल सरुवा रोग अस्पताल टेकुमा। हामीले दृश्यमा देख्न सक्छौँ यो अस्पतालमा अन्य समयमा झैँ अस्पतालमा मानिसको घुइँचो देखिएको छ। सेवाग्राहीहरू सेवा लिनका लागि, बिरामीहरू सेवा लिनका लागि यो अस्पतालसम्म आइपुगेका छन्। यो अस्पतालमा विशेष गरी सरुवा रोगका विभिन्न खालका भाइरसहरू, इन्फ्लुएन्जाहरू सम्बन्धी उपचार पनि गर्ने गरिन्छ र अहिले कोभिड-19 को उपचार पनि यहाँबाट गरिएको छ। हाम्रो देश नेपालमा संक्रमितहरू देखिन थालिसके पश्चात अहिले यहाँ क्वारेन्टाइनमा र आइसोलेसन बेडलाई स्थापना गरेर पनि यहाँ उपचार पनि भइरहेको हामीलाई चिकित्सकहरूले जानकारी दिएका छन्। काठमाडौँ उपत्यकामा बिरामीको चाप उच्च रहने अस्पतालमध्ये टेकु अस्पताल पनि एक हो। सामान्य अवस्थामा दैनिक झण्डै 1500 बिरामी अस्पताल आउने गरेकोमा लकडाउन यता अन्य रोगका बिरामीको संख्या घट्दै गएको छ। सरकारले टेकु अस्पताललाई कोरोना केन्द्र अस्पतालका रूपमा लिएको छ। नेपालमा माघ 10 मा पहिलो पटक कोरोना भाइरस संक्रमित भेटिएका हुन्। संक्रमित भेटिएदेखि टेकुले उपचार गर्दै आएको छ। कोरोना संक्रमणको मात्रै उपचार गर्दै आएको टेकुले रुगाखोकी र ज्वरो लगायतका अन्य बिरामीलाई अन्यत्र रिफर गर्दै आएको छ। परीक्षणमा संक्रमण देखिएपछि बिरामीलाई राख्न छुट्टै शय्याको व्यवस्था समेत गरिएको छ।
हालसम्म टेकुमा उपचारका लागि पुगेका 6 जना बढी बिरामी घर फर्किसकेका छन्। सरुवा रोगको उपचार गर्ने एकमात्र सरकारी अस्पतालको इतिहास लामो भए पनि सरकारले यसको क्षमता विकासमा खासै ध्यान दिन नसक्दा महामारीको जोखिमको बेला उपचारमा समस्या हुँदै आएको छ। अस्पतालमा कार्यरत चिकित्सक पीपीई अभावमा उपचारमा खट्न परेको अवस्था छ। सुरक्षा कवचको भरपर्दो व्यवस्था राज्यले गर्न नसक्दा कार्यक्षेत्रमा रहेका चिकित्सक समेत जोखिम मोल्न बाध्य हुँदै आएका छन्। केन्द्रीय अस्पताल भए पनि न्यूनतम पूर्वाधारको अभावमा थिलथिलो बन्दै गएको छ। यसर्थ सरकारले कोरोना बजेटको बहस गरिरहँदा टेकुको न्यूनतम पूर्वाधार र उपकरणमा ध्यान दिन सके यसको स्तर माथि उठ्थ्यो कि? माउन्टेन टेलिभिजनका लागि स्वास्थ्य ब्युरोको साथमा क्यामेरा पर्सन निखिल कपाली र विनिता केसीको रिपोर्ट। अब लागू प्रदेश 1 को झापातर्फ। झापाको चारपानीमा विपदको यो समयमा सुरु गरिएको एकका लागि एक अभियान लोकप्रिय बनेको छ। विश्वव्यापी महामारी कोरोना भाइरसको संक्रमणका कारण लामो समयदेखि मुलुक लकडाउन भएसँगै विपन्न समुदायका नागरिकहरूलाई सहयोग पुर्याउने उद्देश्यले थालिएको उक्त अभियान लोकप्रिय बनेको हो। झापा चारपानीमा 1 महिनादेखि सुरु भएको एकका लागि एक अभियान प्रभावकारी बनेको छ। हुने खाने एक परिवारले विपन्न एक परिवारलाई सहयोग गर्ने उद्देश्य रहेको एकका लागि एक अभियान अहिले लोकप्रिय भएको छ। स्थानीय महेन्द्र कुमार गिरीको पहलमा सुरु भएको यो अभियानमा अहिले 1000 जना जोडिएका छन्। एक हुने खाने परिवारले नहुने विपन्न परिवारलाई सहयोग गरौं र स्थानीय सरकारले जनतालाई नै साझेदार बनाओस् भन्ने उद्देश्य अनुरूप हामीले यो एक परिवारले एक परिवारलाई सहयोग गरौं भन्ने अभियान सुरु गरेका हौं। 1000 विपन्न परिवारलाई सहयोग पुर्याउने उद्देश्य सहित सुरु गरिएको अभियानका लागि अहिलेसम्म 40 लाख रुपैयाँ भन्दा बढी संकलन भइसकेको छ। 15वटा सङ्घ संस्थादेखि सुरु गरेको यो अभियान हो। आजको दिनसम्म हामीसँग 40 लाख भन्दा बेसी पैसा संकलन भइसकेको छ। कोरोना भाइरसको जोखिम सुरु भएसँगै झापामा स्थानीय सरकारका जनप्रतिनिधिले विपन्न वर्ग छनौट गरी राहत प्याकेज उपलब्ध गराइएको थियो। तर राहत सामग्री सकिएपछि त्यस्ता परिवारको पहिचान गर्दै अभियान थालिएको हो। निम्न स्तरका हाम्रा जनताहरूलाई जसको घरमा चुलो बल्दैन, खाना पाइरहेको छैन, तिनीहरूलाई फोकस गरेर चाहिँ हामी खाना खुवाइरहेछौँ। दिउँसोभरि श्रम गरेर बेलुका चुलो चम्चो बाल्ने नागरिकहरू छन्। आज उनीहरू आफू मजदुरी गर्छौँ, श्रम गर्छौँ भन्दा पनि त्यो अवस्था छैन। मुलुक लकडाउनले ठप्प भएको अवस्था छ। त्यस्ता नागरिकहरूलाई चुलो बाल्नको लागि हाम्रो अभियानले केही सहयोग पुगोस्। जुन प्रकारले अहिले कोरोना भाइरसले जुन विपत्ति विक्रान्त भइरहेको थियो, यो परिस्थितिमा कहीँ न कतै मलमपट्टि लागोस्, कहीँ न कहीँ सहयोग हो भन्ने उद्देश्यले यो कार्यक्रम ठाउँमा सहयोग गर्दैछ। कहीँ खाना खुवाउँदैछ भने त्यहाँ चामल दिएको छ, कहीँ भोका मान्छे छन् भने दिएको छ। अभियान अन्तर्गत झापाका 15वटै स्थानीय तह र मोरङ तथा सुनसरीमा समेत राहत सामग्री वितरण गरिँदैछ। 18वटा भन्दा बढी संघ संस्थाको सहयोगमा सञ्चालनमा रहेको यो अभियानले अहिले धेरैलाई हातमुख जोड्न सहज भएको छ। माउन्टेन टेलिभिजनका लागि झापा सहकर्मी सुरेन्द्र भण्डारीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब फेरि लागू गण्डकी प्रदेशतर्फै। देशभर कोरोना संक्रमण परीक्षणमा ढिलाइ भइरहेको छ। परीक्षणमा ढिलाइ भएको भन्दै सर्वोच्चले बिहिबार परीक्षणको दायरा बढाउन सरकारलाई आदेश दिएको छ। सर्वोच्चले आदेश दिए पनि सरकारले कोरोना अस्पतालमा किट उपलब्ध गराउन सकेको छैन। यस्तै किटको अभाव हुँदा बागलुङ स्थित धौलागिरी अस्पतालमा परीक्षण रोकिएको छ। परीक्षणमा ढिला भएपछि सर्वोच्चले परीक्षणको दायरा बढाउन सरकारको नाममा आदेश गरेको छ।
सर्वोच्चको आदेश भए पनि किट अभावमा परीक्षण असाध्यै ढिला भइरहेको छ। यस्तै समस्या भएको छ बागलुङको धौलागिरी अस्पतालमा पनि। 2 जना कोरोना संक्रमितको सफल उपचार गरिसकेको बागलुङको धौलागिरी अस्पतालमा पनि परीक्षणका सामग्रीको अभाव रहेको छ। आवश्यक स्वास्थ्य उपकरणको अभावमा परीक्षणको दायरा बढाउन धौलागिरी अस्पताललाई कठिन भएको छ। र पिसिआर लगायत डायग्नोस्टिक किटको अझै पनि केही अभावै छ। त्यसका लागि हामीहरू पहल गरिरहेका छौँ र सायद छिटै नै काठमाडौँ र पोखराबाट केही किटहरू र पिसिआरका भिटिएमका मिडियाहरू आउँछ भन्ने आशामा छौँ र त्यो अहिलेलाई अभावै छ हामीसँग। वैदेशिक रोजगारीको लागि विदेशीका हजारौं युवाहरू कोरोना भाइरस फैलिएसँगै जिल्ला फर्किएका छन्। स्थानीय तहले बनाएका क्वारेन्टाइनमा राख्नुका साथै उनीहरूको र्यापिड टेस्ट समेत धमाधम गर्न थालिएको छ। तर परीक्षणको लागि आवश्यक स्वास्थ्य सामग्रीको अभाव भएको हो। सरकारले फिल्डमा काम गर्ने पत्रकार तथा स्वास्थ्य कर्मीको समेत कोरोना परीक्षण गर्न निर्देशन दिए पनि आवश्यक स्वास्थ्य सामग्रीको अभाव हुँदा सेवा प्रभावित भएको छ। इक्विपमेन्टहरू नभएको कारणले हामी यसलाई रफ्तारमा चेक गर्न सकेनौँ भनेर हस्पिटलले जनाएको छ। तर नेपाल सरकारले जुन किसिमको निर्णय गर्छ त्यो निर्णय फलदायी हुने किसिमले त्यसको रिजल्ट निस्किने गरी काम गर्नुपर्छ र छिटोभन्दा छिटो पत्रकार महासङ्घ र नेपाल सरकारले भनेका जुन किसिमका कुराहरू छन् सञ्चारकर्मीहरूको पनि स्वाब परीक्षण गर्नुपर्छ, कोरोना सङ्क्रमण छ कि छैन परीक्षण गर्नुपर्छ भनेर जुन निर्णय ल्याएको छ त्यसलाई तत्काल कार्यान्वयन गर्नुपर्छ र हामी पनि त्यो अग्रमोर्चामा भएको कारणले हामी पनि स्वाब परीक्षण गर्नको लागि तयार छौँ। मुलुकमा संक्रमण देखिएको 5 महिना पुग्दैछ। लकडाउनको अवधि पनि 2 महिना पुगे पनि संक्रमण परीक्षण अत्यन्तै सुस्त छ। परीक्षण सुस्त भइरहेकै बेला किटको अभाव थपिएपछि थप समस्या बढेको छ। यस्तै समस्या धौलागिरी अस्पतालमा पनि भएको छ। सरकारले किट उपलब्ध गराउन नसक्दा परीक्षण रोकिएको छ, जसले थप सन्तास थपेको छ। यसर्थ सरकारले अविलम्ब किट लगायतका स्वास्थ्य सामग्री उपलब्ध गराउन विलम्ब गर्न सुविधा छैन। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हौस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता सातै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।